भ्यालुएसनको मेथडको बारेमा पढ्छौँ। यो भ्यालुएसनको मेथडमा चाहिँ यो चाहिँ अ टाइप अफ न्युमेरिकल जस्तो नै हो। के छ एउटा भनेको रेन्टल मेथड अफ भ्यालुएसन, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसन, अनि डाइरेक्ट कम्पेरिजन मेथड अफ भ्यालुएसन, प्रॉफिट बेस्ड भ्यालुएसन, डेभलपमेन्ट मेथड अफ भ्यालुएसन र डिप्रिसिएसन मेथड अफ भ्यालुएसन भन्ने छ है। सुरुमा यो रेन्टल मेथड अफ भ्यालुएसन भयो। यो रेन्टल मेथडको बारेमा त हामीले अगाडि नै धेरै नै कुराहरू गरिसकेका छौँ। जुन हामीले रेन्टको चाहिँ अगाडि छलफल गरेका छौँ, त्यही रेन्टलाई चाहिँ एउटा भ्यालुएसनको चाहिँ मेथड बनाएर रेन्टल मेथड अफ भ्यालुएसन भनेको छ। अब के हो त यो, के आइडिया? सर यो रेन्टल मेथडमा केही आइडिया? रेन्टल मेथड अफ भ्यालुएसनमा योभन्दा अगाडि जुन रेन्टको बारेमा हामीले पढेका छौँ नि, रेन्टको आधारमा गर्ने होला नि त। त्यो रेन्ट भने त बुझिया छ नि होइन? त्यो यदि रेन्ट बुझिया छ भने रेन्टल मेथड अफ भ्यालुएसन पनि बुझ्नलाई केही पनि छैन। यो रेन्टल मेथड अफ भ्यालुएसनमा पनि हामीले के गर्छौँ भने त्यो रेन्टबाट आउने जुन नेट इन्कम छ, त्यो नेट इन्कमलाई चाहिँ फाइन्ड गर्छौँ। नेट इन्कम कसरी फाइन्ड गर्छौँ? टोटल ग्रस रेन्ट माइनस आउटगोइङ्स हो। ग्रस इन्कम इन्टु माइनस त्यो जति खर्च भएको हुन्छ नि, ग्रस रेन्ट माइनस आउटगोइङ्स गरेर चाहिँ हामीले त्यो नेट रेन्ट निकाल्छौँ। त्यो नेट रेन्टलाई चाहिँ दिएको रेटले मल्टिप्लाई गरेर हामीले भ्यालुएसन गर्छौँ। यो फर्मुला अगाडि पनि लेखिसकेको छ। क्यापिटलाइज भ्यालु भनेको नेट रेट इन्टु इयर्स पर्चेज भनेर, नेट रेन्ट भनेको ग्रस रेन्ट माइनस आउटगोइङ्स। यसमा चाहिँ क्यापिटलाइज भ्यालु निकालिन्छ। क्यापिटलाइज भ्यालु निकालिसकेपछि नेट रेन्ट निकाल्छौँ। नेट रेन्ट निकाल्नलाई हामीले के गर्छौँ रे? ग्रस रेन्ट माइनस आउटगोइङ। ग्रस रेन्ट निकाल्नलाई के गर्छौँ हामीले? टोटल रेन्ट इन्टु नम्बर अफ मन्थ इन इयर गरेर त्यो भ्यालु निकाल्छौँ। त्यो गरिसकेपछि अनि त्यो सर्टेन रेट दिएको हुन्छ, त्यो रेटले मल्टिप्लाई गरेर हामीले टोटल भ्यालुएसन निकाल्छौँ। अब रेन्टल मेथड अफ भ्यालुएसनलाई चाहिँ के कुराले चाहिँ असर गर्छ भनेको त्यो ठाउँको चाहिँ रेन्ट चाहिँ के कुरामा चाहिँ निर्धारण गर्छ भन्ने कुरो चाहिँ भयो। जस्तो त्यो ठाउँ कस्तो ठाउँमा छ, त्यसपछि त्यो बिल्डिङको क्युबिक कन्टेन्टको रेट के छ, फ्युचर लाइफ अफ बिल्डिङ कस्तो छ, आउटगोइङ्स कस्तो छ, यो सबै कुराहरूले फरक पार्छ। यो त के कुराहरूले चाहिँ त्यो रेन्टल मेथडलाई असर पार्छ भन्ने कुरा भयो होइन। अनि रेन्टल मेथडको पनि सर्टेन डिसएडभान्टेजहरू छ। अब सर्टेन डिसएडभान्टेजहरू किन छ भने जस्तो हामीले अगाडि नै रेन्ट चाहिँ त्यो जुन बिल्डिङ चाहिँ हामीले रेन्टको लागि बनाउने भनेको थियौँ, त्यो चाहिँ केही समयसम्म रेन्टमा नजाला, त्यसपछि अरू के हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसको सर्टेन डिसएडभान्टेजहरू छ। त्यो हेरौँ है त एकचोटि। त्यो टोटल एक्चुअल रेन्ट पेड मस्ट बी प्रोभाइडेड टु द फेयर रेन्ट है। जम्मा भ्यालुएसन गर्ने बेलामा एक्चुअल कति चाहिँ रेन्टबाट चाहिँ इन्कम हुन्छ भन्ने कुरो चाहिँ भ्यालुएटरलाई त्यो ओनरले थाहा दिनुपर्छ। यदि थाहा दिएन भने के हुन्छ, त्यो चाहिँ एक्ज्याक्ट भ्यालुएसन आउँदैन। त्यो कारणले गर्दाखेरि के हुने भयो, कहिलेकाहीँ प्रोपर्टीको चाहिँ ओभर भ्यालुड या अन्डर भ्यालुड हुने चान्स पनि हुन्छ। त्यसपछि अर्को प्रोपर्टी जुनमा चाहिँ ल्यान्ड र बिल्डिङ छ, त्यो ल्यान्ड र बिल्डिङ भएको केसमा चाहिँ ल्यान्डको लागि छुट्टै भ्यालुएसन गर्नुपर्ने भयो। त्यसपछि बिल्डिङको लागि छुट्टै भ्यालुएसन गर्नुपर्ने हुन्छ, जुन डबल भ्यालुएसन हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ टिडिएस र कम्प्लिकेटेड पनि हुन्छ। त्यसपछि टोटल आउटगोइङ चाहिँ के हुन्छ त्यो पनि प्रोपर थाहा भएन भने चाहिँ त्यसले पनि भ्यालुएसनमा चाहिँ असर पुर्याउँछ, जसले गर्दा एक्ज्याक्ट भ्यालुएसन नआउन पनि सक्छ। अब यो डिफ्रेन्ट फर्म्स अफ रेन्ट भन्ने छ, यो नोट मैले राखेको छु। हेर्न मन लाग्यो भने फुर्सदमा सर हेर है। रेन्टको बारेमा यत्रो कुराहरू गरियो, के हुँदो रहेछ रेन्ट भनेर एउटा यो छ। त्यसपछि अब यो न्युमेरिकल हेरौँ एउटा है, एकचोटि एकछिन हेरौँ है। यसमा चाहिँ यो चाहिँ रेन्टल मेथडको न्युमेरिकल हो है। यो चाहिँ रेन्टल मेथडको न्युमेरिकल हो। यसमा एक लट हेरौँ। आरसिसी फ्रेम स्ट्रक्चर बिल्डिङ ह्याभिङ क्युबिक कन्टेन्ट भनेको छ हो। अगाडि हाम्रो के भनेको थियौँ, फ्याक्टर एफेक्टिङमा क्युबिक कन्टेन्ट अफ बिल्डिङ पनि भनेको थियौँ है। क्युबिक कन्टेन्ट यति भनेको छ 1400 मिटर क्युब वाज कन्स्ट्रक्टेड 15 इयर्स ब्याक। 15 वर्ष अगाडि बनाएको बिल्डिङ रहेछ। अन फ्री टेन्युर मेजरिङ अबाउट
1100 मिटर स्क्वायर। यसको चाहिँ टोटल फ्लोर एरिया चाहिँ प्लिन्थ एरिया चाहिँ 1100 मिटर स्क्वायर रहेछ है। द बिल्डिङ फेचेज अ रेन्ट अफ रुपिस 1500 पर मन्थ। त्यो बिल्डिङबाट चाहिँ महिनाको 1500 रुपियाँ चाहिँ रेन्ट चाहिँ इन्कम हुँदो रहेछ। त्यसो हो भने वाट एमाउन्ट विल यु रेकमेन्ड फर एडभान्स लोन टु द ओनर एगेन्स्ट मोर्टगेजिङ इफ द रेट अफ द ल्यान्ड इन द एरिया इज 500 पर मिटर स्क्वायर। त्यो ठाउँको रेट चाहिँ यति छ। अब चाहिँ हामी भ्यालुएटर भयौँ। भ्यालुएटर भएपछि चाहिँ ब्याङ्कलाई चाहिँ कतिसम्म चाहिँ त्यो बिल्डिङ र त्यो उसलाई जग्गालाई चाहिँ राखेर त्यो लोन दिन मिल्छ भन्ने चाहिँ हामीले भ्यालुएटरले चाहिँ छुट्याइदिनु पर्यो है। अब त्यसको लागि हेरौँ है त, यहाँ के भनेको छ एक्सपेन्सेस। अघि यो डिसएडभान्टेजमा नि हामीले के कुरा गरेका थियौँ, यो चाहिँ टोटल आउटगोइङ चाहिँ के छ भन्ने चाहिँ थाहा भएन भने त्यो कम्प्लिकेसन हुन्छ भनेको छ। यो न्युमेरिकलमा हामीलाई आउटगोइङ्सहरू पनि दिएको छ। के भनेको छ, इन्सुरेन्स प्रिमियम चाहिँ 900 पर एनम भनेको छ। त्यसपछि म्यानेजमेन्ट र कलेक्सन के गभर्मेन्ट ट्याक्सहरू भयो 8% अफ ग्रस रेन्ट भनेको छ। त्यसपछि रिपेयर 5% अफ ग्रस रेन्ट भनेको छ। म्युनिसिपल ट्याक्स 30% अफ ग्रस रेन्ट र अनि यो बिल्डिङको लाइफ स्पान चाहिँ 60% भनेको छ। त्यसपछि रेट अफ इन्ट्रेस्ट 8% र रिडेम्सन अफ क्यापिटल इज 5% भनेको छ है। रिडेम्सन अफ क्यापिटल भनेको चाहिँ त्यो उसमा पाउने छुट भने हो क्या, डिस्काउन्ट भने हो। ल यो सोल्युसन हेरौँ है त एकलट। ग्रस एनुअल रेन्ट निकाल्नलाई हामीले के गर्ने भनेको थियौँ सुरुमा? अब बोल्दा हुन्छ एकछिन? हजुर सर। ग्रस रेन्ट निकाल्न चाहिँ हामीले के फर्मुला युज गर्ने भनेको थियौँ? कसरी निकाल्छौँ ग्रस रेन्ट? कस्तो काटेर आएको आवाज। क्वेसन सोधेपछि चाहिँ काट्या त होइन नि? क्वेसन सोधेपछि चाहिँ काट्या होइन नि? राम्रै आइरहेको हुन्छ। ग्रस रेन्ट निकाल्न चाहिँ के हो, के आइडिया छैन? एक महिनाको टोटल इन्टु तपाईँको जति महिना हुन्छ नि त एक वर्षको मन्थली रेन्ट इन्टु 12 किन? इयर्समा चाहिँ मन्थ मन्थ हुन्छ। एक वर्षमा 12 महिना हुन्छ है। त्यसले गर्दा अगाडि नै रेट दिएको छ हामीलाई कति 1400 पर मन्थ भनेर चाहिँ दिएको छ हो। 1400 पर मन्थ भनेर दिएको छ र इन्टु 12 चाहिँ हामीले नम्बर अफ मन्थ इन ए इयर भनेर गऱ्यौँ, जुन यो 16800 भयो। यो बुझिन्छ है? बुझियो यो? बुझ्यो। त्यसपछिको आउटगोइङ्स के दिएको छ हामीलाई? इन्सुरेन्स प्रिमियम 900 भनेको छ है। त्यसपछि म्यानेजमेन्ट एन्ड कलेक्सन ट्याक्स के भनेको छ? 8% अफ ग्रस रेन्ट। ग्रस रेन्ट भनेको यो भयो। यसको 8% निकाल्दा 13134 यो आयो हो। त्यसपछि रिपेयर भनेर कति छ? 5% अफ ग्रस रेन्ट भनेको छ, यो पनि भयो। त्यसपछि म्युनिसिपल ट्याक्स 30% अफ ग्रस रेन्ट भनेको छ, यो पनि भयो। अब टोटल आउटगोइङ्स भनेर के भयो? आउटगोइङ्सको लागि के हुन्छ आउटगोइङ्स? इन्सुरेन्स, म्यानेजमेन्ट, रिपेयर र म्युनिसिपल गर्दाखेरि कति भयो? 73140 भयो हो। अब हामीलाई के निकाल्नु पर्ने छ? नेट रेन्टल इन्कम। नेट रेन्टल इन्कम किन निकाल्छौँ हामीले? किन भन्दा नेट रेन्ट निकाल्छौँ। नेट रेन्टलाई चाहिँ खर्च भएको पैसा हामीसित हुँदैन नि। खर्च बाहेकको अरु हो त्यो भनेको चाहिँ नेट रेन्टलाई चाहिँ के गर्छौँ हामीले? त्यसलाई मल्टिप्लाई गरेर चाहिँ हामीले पछि भ्यालुएसन गर्छौँ है। ल यसको लागि नेट रेन्टल इन्कम निकाल्दाखेरि के भयो? ग्रस रेन्ट माइनस आउटगोइङ्स हो। ग्रस रेन्ट यति भयो, आउटगोइङ्स यति भयो। योबाट सर्टेन भ्यालु आउँछ, कति जति आउँछ? अब त मोबाइल सबसँग छ होला। कति आउँदो रहेछ? 168,000 minus 73140
94860 94680 कि 860 94860 क्यालकुलेटर लिएर पढ्दो रहेछ अरे ल 94 कडा 860 ल ओके फाइन यहाँसम्म बुझ्यो है त्यसपछि रेट अफ इन्ट्रेस्ट आइपी भनेर यति दिया छ अब हामीलाई कोएफिसिएन्ट अफ सिङ्किङ फन्ड निकाल्ने फर्मुला के हो हेर्न भ्याइन हैन नोटै पठाए हैन कहाँबाट हेर्नु r डिवाइड बाइ 1 प्लस r पावर n माइनस 1 भयो r भनेको रिडम्सन अफ क्यापिटल यो भनेको कति डिस्काउन्ट भन्नेवाला भयो यो निकालेपछि कति आयो r भनेको 0.05 हामीले यहाँ निकाल्यौँ पकाइ त यहाँ निकाल्यौँ रिडम्सन अफ क्यापिटल भ्यालु 0.05 त्यसपछि यो पावर n भनेको नम्बर अफ इयर कति भनेको छ 60 भनेको छ न्युमेरिकलमा हो यो गरेपछि 0.0028 आयो अब इयर पर्चेजको फर्मुला के लेखेका थियौँ हामीले अगाडि 1 डिवाइड बाइ आइपी प्लस आइसी भनेर है यो 1 डिवाइड बाइ आइपी भनेको 0.08 आइसी भनेको 0.0028 यो गर्दा 12.077 अब क्यापिटलाइज भ्यालु भनेको के भयो नेट रेन्ट इन्टु इयर पर्चेज नेट रेन्ट भनेको यहाँबाट क्याल्कुलेट गर्यौँ त्यसपछि इयर पर्चेज भनेको यहाँबाट आयो यो गरिसकेपछि के आयो क्यापिटलाइज भ्यालु यति आयो है त्यसपछि अर्को यहाँ के निकालेका छौँ हामीले कस्ट अफ बिल्डिङ 1100 इन्टु 500 भनेर निकाले यो कस्ट अफ बिल्डिङ भनेको के हो कस्ट अफ बिल्डिङ भनेको प्लिन्थ एरिया इन्टु यसको रेट भयो क्वेसनमा दिएको छ नि हैन के भनेको छ फर टेन्युर मेजरिङ अबाउट 1100 मिटर स्क्वायर एरिया भयो त्यसपछि के भनेको छ मोर्गेजिङ इफ द रेट अफ द ल्यान्ड इन दैट एरिया इज 500 पर 500 मिटर स्क्वायर भनेको छ हो यसलाई मल्टिप्लाई गर्दा 1100 इन्टु 500 गरेपछि यति आयो अब टोटल भ्यालु अफ प्रोपर्टी भने कति भयो यो क्यापिटलाइज भ्यालु प्लस कस्ट अफ बिल्डिङ गरेर चाहिँ यति आयो अब यो त टोटल भ्यालु अफ बिल्डिङ भयो टोटल भ्यालु अफ बिल्डिङ जति आउँछ त्यति नै हामीले लोनको लागि चाहिँ रेकमेन्ड गर्दैनौँ एज अ भ्यालुएटर बेसिकली हामीले 50 देखि 70% चाहिँ रेकमेन्ड गर्छौँ त्यही भएर यो केसमा हामीले recommend भनेको के हो र सर रेकमेन्ड भने चाहिँ सल्लाह सुझाव सिफारिस भन्छ नि यति चाहिँ दिन जति भ्यालु आउँछ त्यसको 60% चाहिँ लोनको लागि के अरे एलिजिबल छ भने क्या 60% सम्म दिन मिल्छ इन केस पछि यो मेन भ्यालुएसन गर्नुको उद्देश्य त के हो पछि त्यो क्लाइन्टले चाहिँ लोन खाएर लोन तिरेन भने त्यो उसले खाएको लोन चाहिँ उसको जग्गा चाहिँ या प्रोपर्टी लिलाम गरेर पनि त्यो उठाउनको लागि नै गर्ने हो यति चाहिँ यो प्रोपर्टीबाट स्योर उठ्छ भन्नको लागि चाहिँ हामीले 60% हामी सेफ साइडमा बसेर गर्छौँ अनि रेकमेन्डेड भ्यालु चाहिँ 60% अफ यो आयो यति एमाउन्ट चाहिँ उसको सर यो लागि 60% अफ सेफ साइड हुने चाहिँ के हो यस्तो हो बेसिकल्ली हामीले यो जुन प्रोपर्टीको चाहिँ इस्टिमेट गरेका छौँ नि यो त 100% एक्ज्याक्ट छ भन्ने त हुँदैन नि त हो यसमा के डिसएडभान्टेज हुन्छ भनेर अगाडि नै भनेको थियौँ कहिलेकाहीँ उनीहरूले त्यो एक्ज्याक्ट इन्फर्मेसन नदिएको पनि हुनसक्छ हो अनि जति चाहिने इन्फर्मेसन सबै ठाउँको त भ्यालुएटरलाई थाहा हुँदैन नि त त्यो लोकलले अनि र जसको प्रोपर्टी भ्यालुएसन गर्दैछ आफ्नो प्रोपर्टी भ्यालुएसन गर्दैछ भने उसले त सकेसम्म हाई रेटै निकाल्न खोज्छ त्यसले गर्दा त्यो जति पनि इररहरू हुनसक्छ ह्युमन इररहरू त्यसलाई चाहिँ मिलाउनको लागि सर्टेन पर्सेन्टेज चाहिँ कम दिएको हो क्या बुझ्यो बुझ्यो अनि यो 60% चाहिँ दिएर यति चाहिँ लोनको लागि चाहिँ रेकमेन्ड गर्न सकिन्छ भन्ने कुरो भयो है बुझ्यो यो बुझ्यो सर बुझ्यो ल त्यसपछि अब अर्को एउटा न्युमेरिकल हेरौँ है त यसले के भनेको छ अ बिल्डिङ स्ट्यान्ड्स अन अ फ्री होल्ड प्लट अफ ल्यान्ड मेजर 600 स्क्वायर मिटर yields a gross rent of Rs 1000 per month. Price of land is 80. The estimated future life of building is 12 years, but it is expected to extend by another 16 years. 16 years. If the structural and other repair cost
चाहिँ यति आर इमिडिएटली क्यारिड आउट द टोटल एमाउन्ट अफ आउटगोइङ इज यति द ओनर रिक्वायर्ड 7% सर क्वेश्चन देखिएन क्वेसन देखिएन देखा छ देखिरहेछ देखियो कसले नदेखियो भने हो नेटमा केही देखिरहेको प्रब्लम भयो होला है नेट स्लो भयो अँ देखिरहेछ सर देखेछ यसले चाहिँ के भन्यो भने देखेछ त्यसपछि द ओनर रिक्वायर्ड 70% रिटर्न अन ल्यान्ड एन्ड 11% रिटर्न अन बिल्डिङ भन्यो क्या यसले चाहिँ बिल्डिङबाट चाहिँ 11% र अनि जग्गाबाट चाहिँ 7% चाहिँ उसलाई प्रति इयर इन्कम हुनु पर्यो भनेर चाहिँ गर्यो यदि त्यसो हो भने फाइन्ड आउट वेदर इट विल बी एडभिजिबल टु स्पेन्ड द एबोभ कस्ट अफ प्रिपेयर फर इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यू त्यसो हो भने ओनरलाई चाहिँ भ्यालुएसन गरेर चाहिँ के भनिदिनु पर्यो भने उसले चाहिँ अहिले लगानी गरेर अहिले त्यसलाई चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गरेर त्यो फाइदा हुन्छ कि हुँदैन भनेर चाहिँ हामी एज अ भ्यालुएटर हामीले भनिदिनु पर्यो भनेको छ है सुरुमा चाहिँ 12 वर्षको लागि भनेर गर्यो यो 12 वर्षको समय चाहिँ एक्सटेन्ड गरेर फेरि अर्को 16 वर्ष चाहिँ काम गर्ने भन्यो हैन त्यसो हो भने अब त्यसलाई चाहिँ रिपेयर गर्दा ठिक कि त्यसलाई केही नगरिकन यत्तिकै स्क्रैप भ्यालुमा लाँदा ठिक भनेर चाहिँ हामीले ओनरलाई सल्लाह दिनु पर्यो है त अनि यस क्वेसनमा के दिएको छ प्रेजेन्ट भ्यालु अफ ₹1 per annum allowing 11% interest and redemption of capital at 6% at 5.91 for 12 years and 8.03 for 28 years respectively त्यसपछि अर्को कन्डिसनमा प्रेजेन्ट भ्यालु अफ ₹1 recoverable at the end of 12 years and 28 years of 7% interest are age ₹0.44 and 0.15 भन्यो है त अब सुरुमा हाम्रो यो न्युमेरिकलको के गर्नु पर्यो हामीले सुरुमा ग्रस रेन्ट कति छ ग्रस रेन्ट पत्ता लगाउनु पर्यो ग्रस रेन्ट हामीलाई क्वेसनमा के दिएको छ 1000 भनेको छ हो 1000 पर एनम इन्टु 12 गरेर इयरली आयो त्यसपछि आउटगोइङ्स के भनेको छ 25% अफ ग्रस रेन्ट भनेको छ है 25% अफ ग्रस रेन्ट भएपछि हामीले अब के गर्ने भयौँ 25% अफ क्या हुआ तेरा वादा कसम फेरि गीत सुरु भएछ के अरे when you sing in high pitch त्यसपछि आउटगोइङ्स के भनेको छ आउटगोइङ्स 25% अफ ग्रस रेन्ट भनेको छ हो यो निकालिसकेपछि ग्रस रेन्ट पनि आयो आउटगोइङ्स पनि आयो भनेपछि नेट इन्कम या नेट रिटर्न्स कति भन्ने निक्लिन्छ निक्लियो है कसरी निक्लिने भयो के गरे यो घटाको नेट रिटर्नको लागि ग्रस रेन्ट माइनस आउटगोइङ्स गरेर चाहिँ हामीले यो निकाल्यौँ है त्यसपछि कस्ट अफ ल्यान्ड के हुन्छ कस्ट अफ ल्यान्ड कसरी निकाल्छौँ रे हामीले टोटल ल्यान्ड एरिया जुन प्लिन्थ एरिया इन्टु प्राइस अफ ल्यान्ड हो 600 इन्टु 70 600 इन्टु 70 गरेर यति आयो अब यहाँ दुईटा कन्डिसन दिएको छ के भनेको छ सुरुको केसमा भ्यालु बिफोर रिपेयर गर्नुभन्दा अगाडि भनेको छ है क्यापिटलाइज भ्यालु अफ बिल्डिङ यो भनेको है क्यापिटलाइज भ्यालु अफ बिल्डिङ ह्याभिङ इयरली पर्चेज फर 12 years with 11% interest on capital and 6% for redemption of capital भनेपछि कति भनेको छ 5.91 यही दिएको छ है 5.91 दिएको छ यो भ्यालु इन्टु 900 है अब यो 900 कहाँबाट आयो ग्रोस इन्कम ग्रोस इन्कम हैन नेटबाट नेट रिटर्न पर्यो यो 9000 हो है 900 भएछ 9000 हो यो नेट रिटर्न पर इयर है नेट रिटर्न पर इयर 9000 यो गर्दा यति अर्निङ भयो हो त्यहाँ त फेरि एक जिरो पनि होला पछाडि एउटा जिरो त्यहाँ पनि अगाडि पनि
है। त्यसपछि अर्को के भनेको छ 12 years default value of the land of ₹1 per annum deferred for 12 years at 7% भनेको छ। यो कति दिएको छ 0.44 भनेर यही दिएको छ हो 0.44 इन्टु कस्ट अफ ल्यान्ड कति इन्टु कस्ट अफ ल्यान्ड। यो चाहिँ सुरुको चाहिँ भ्यालु अफ बिल्डिङ हो, सेकेन्ड चाहिँ भ्यालु अफ ल्यान्ड हो है। यो गरेर यति आयो हो। अब टोटल भ्यालु अफ प्रोपर्टी कति आयो? त्यहाँ पनि एउटा जिरो छैन। यसमा नि एउटा जिरो छैन। ल ओके फाइन ल यसमा एउटा जिरो थपाउँला है। टोटल भ्यालु अफ प्रोपर्टी भनेर कति आयो? भ्यालु अफ बिल्डिङ प्लस भ्यालु अफ ल्यान्ड गर्दा टोटल भ्यालु अफ प्रोपर्टी आयो। बुझिन्छ यहाँसम्म? त्यसपछि यो भ्यालु बिफोर रिपेयर भनेर है। रिपेयर गर्नुभन्दा अगाडि हामीले के डिसाइड दिनु छ उसलाई? तैँले चाहिँ यसलाई रिपेयर गर्दा तँलाई फाइदा हुन्छ कि फाइदा हुँदैन भनेर चाहिँ हामीले घरवालालाई सल्लाह दिनु छ हो। हामीले अब भ्यालु बिफोर रिपेयर गऱ्यौँ, अब भ्यालु आफ्टर रिपेयर गऱ्यौँ है त। सेम केसमा फरक कुरा मात्रै के हो क्यापिटलाइज भ्यालु अफ बिल्डिङ 16 + 12 भनेर 28 कसरी आयो बुझियो? यो बुझ्या छैन है। के भनेको छ यहाँ? सुरुमा 12 इयर्सको लागि भनेको छ बट एक्सपेक्टेड टु एक्सटेन्ड बाई अनदर 16 इयर्स भनेको छ हो। त्यही भएर चाहिँ 12 + 16 गरेर 28 इयर्स बनाएको है। अनि यो गर्दाखेरि कति भयो 8.03 भ्यालु त्यही दिएको छ इन्टु 9000 हो। यो सेम कन्डिसन, यसको रेट मात्रै फरक हो। अरु सेम गरेर कति आयो? टोटल भ्यालु अफ प्रोपर्टी 78570 आयो। भ्यालु बिफोर रिपेयर चाहिँ 71,670 आयो। भ्यालु आफ्टर रिपेयर चाहिँ कति आयो? 78,570। अब त्यो दुईटाको डिफरेन्ट के भयो? कति जति चाहिँ लाग्दो रहेछ रिपेयर गर्नको लागि भन्ने चाहिँ कति भयो? 6,900 आयो हो। 6,900 चाहिँ हामीलाई त्योबाट इन्कम हुँदो रहेछ हो। इन्कम 6,900 हुँदो रहेछ। 6,900 चाहिँ इन्कम भने है। त्यो बिल्डिङबाट चाहिँ त्यति कमाइ हुन्छ भने। अब यसमा अनि क्वेसनले अर्को कुरो के दिएको छ? इफ द स्ट्रक्चर के अरे एन्ड अदर रिपेयर्स कस्ट ₹1600 आर इमिडिएटली क्यारिड आउट भनेको छ। 16,000 16,000 चाहिँ लगानी गरेर उसलाई चाहिँ त्यो बनाउन चाहिँ हामीले रेकमेन्ड गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ हाम्रो उ भयो हैन। कति आयो? इन्कम 6,900 आयो। तर उसले त्यसलाई रिपेयर गरे भने कति आउने रहेछ? 16,000 हुने रहेछ हो। त्यो भएपछि फाइदा भयो? फाइदा भएन। अब हामी एज अ भ्यालुएटर हामीले के सल्लाह दिन्छौँ? योबाट फाइदा छैन, त्यही भएर रिपेयर नगर भनेर चाहिँ हामीले सल्लाह दियौँ। बुझियो यो? हेलो हजुर सर। ल त्यसो हो भने अब नेक्स्ट उसमा जाउँ। पिसा फेर्ने ब्रेक अब यो एउटा टपिकको छलफल गरौँ अनि त्यसपछि है ल्यान्ड एन्ड बिल्डिङ भ्यालुएसन। त्यसपछिको अर्को 2 नम्बरमा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसन छ है। ल यो मेथड पनि अलमोस्ट रेन्टल मेथड जस्तै नै हो। तर यसमा फरक के भयो? यसमा फरक चाहिँ जुन हाम्रो जेनरल घरहरू हुँदैन, जेनरल घरहरूलाई चाहिँ यो मेथडबाट नगरिकन जस्तो नन कमर्सियल घरहरू हुन्छ नि, जुनबाट चाहिँ डाइरेक्ट अर्निङ हुँदैन, त्यस्तो घरहरू चाहिँ हामीले यो ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसनबाट गर्छौँ। जस्तो डाइरेक्ट अर्निङ नहुने के हुनसक्छ? एउटा गभर्मेन्ट स्कुलहरू हुनसक्छ, पुलिस स्टेसन हुनसक्छ, त्यसपछि नन प्रफिटेबल अर्गनाइजेसनहरू हुनसक्छ, जुनमा चाहिँ डाइरेक्ट अर्निङ चाहिँ हुँदैन। त्यो डाइरेक्ट अर्निङ नभएको प्रोपर्टीहरूको चाहिँ हामीले भ्यालुएसन
गर्नको लागि ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसन प्रयोग गर्छौँ। बुझियो यो? बुझ्यो। एकदम सजिलो पाराले भन्दा जुन चाहिँ बिल्डिङ या स्ट्रक्चर नन कमर्सियल छ, जुनबाट चाहिँ डाइरेक्ट इन्कम हुँदैन, त्यो बिल्डिङहरूको चाहिँ भ्यालुएसनको लागि चाहिँ गरिने मेथडलाई ल्यान्ड एन्ड बिल्डिङ मेथड अफ भ्यालुएसन भनिन्छ। ठिक छ? अब यसमा यो मेथड अफ भ्यालुएसनमा चाहिँ एउटा कम्प्यारेटिभ मेथड भन्ने छ, अर्को बेल्टिङ मेथड भन्ने छ। कम्प्यारेटिभ भन्ने बित्तिकै बुझिन्छ होला के हो कम्प्यारेटिभ भनेको? दुईटा उसलाई कम्पेयर गरेर गर्नेलाई कम्प्यारेटिभ मेथड भनिन्छ है। यो चाहिँ एकदम सिम्पलेस्ट र डाइरेक्ट मेथड अफ भ्यालुएसन हो। किन यो सिम्पलेस्ट र डाइरेक्ट मेथड अफ भ्यालुएसन हो भन्दा यो चाहिँ अरू कुनै त्यही लोकालिटीमा चाहिँ भएको सिमिलर टाइप अफ प्रोपर्टीको चाहिँ त्यसको भ्यालुएसनलाई कम्पेयर गरेर कति आउँछ भ्यालु, त्यसको आधारमा चाहिँ रेट डिटरमाइन गर्ने भएको कारणले यो चाहिँ एकदम सिम्पल मेथड अफ भ्यालुएसन हो है। त्यसपछिको अर्को मेथड भनेको के छ? बेल्टिङ मेथड भन्ने छ। यो पनि ल्यान्ड एन्ड बिल्डिङ मेथडकै टाइप हो। बेल्टिङ मेथडमा चाहिँ के हुन्छ भने यसमा चाहिँ तिमीहरू सबैलाई थाहा छ के भन्दा जति पनि बिल्डिङहरू या जति पनि ल्यान्डहरू हुन्छ, हाइवेको रोडको चाहिँ छेउमा भएकोको चाहिँ प्राइस अलि हाई हुन्छ। हाइवेहरूबाट चाहिँ जति भित्र गयो प्राइस पनि त्यति कम हुँदै जान्छ हो। हेलो के निदाई क्या? हजुर सर, हजुर के मस्त निद्रा लाग्यो हो? सुनिरहेको सर। ल्यान्डको चाहिँ के हुन्छ भने मेन हाइवेमा चाहिँ जोडिएको ल्यान्ड चाहिँ रेट हाई हुन्छ, जति भित्र गयो त्यति कम हुँदै जान्छ नि हो। त्यसले गर्दाखेरि चाहिँ यो भ्यालुएसन गर्दाखेरि चाहिँ रोडबाट चाहिँ सर्टेन डिस्टेन्समा अफसेट फालेर, अफसेट भन्ने थाहा छ? सुन्या छ? हो, प्रिसाइजली कपी गर्ने है। अटोक्याड त्यत्रो अटोक्याड सब्जेक्टै पढेर यो अफसेट भन्ने नि थाहा भएन भने बेजतै हुन्छ। ल ओके फाइन, थाहा छ त्यो त थाहा छ है। ल ओके फाइन। यो रोडबाट चाहिँ अफसेट फालेर चाहिँ सर्टेन डिस्टेन्समा अफसेट फालेर गरिन्छ। अब कति डिस्टेन्समा अफसेट बनाइन्छ भने यो फिगर देखिया छ? यो फिगर, यही फिगरलाई मात्र हेरौँ है। यो फिगरमा चाहिँ के गरियो? एउटा यो रोडबाट एउटा अफसेट फाल्यो, दुईटा अफसेट फाल्यो, तीनटा अफसेट फाल्यो, अझ चाहियो भने अरू पनि बढाउन सकिन्छ। यो फर्स्ट बेल्ट भयो, सेकेन्ड बेल्ट भयो, थर्ड बेल्ट, यो फोर्थ, फिफ्थ, सिक्स्थ बेल्ट है। अब अनि कतिको उसमा चाहिँ फाल्ने भनेको छ यहाँ? फर्स्ट बेल्टमा चाहिँ डिस्टेन्स डी भनेको छ है। त्यसपछि सेकेन्ड बेल्टमा चाहिँ 1.5 इन्टु P1, यहाँबाट जतिमा फाल्छ त्यसको 1.5 चाहिँ हुनु पर्यो है। त्यसपछिको टोटलको जति बाँकी हुन्छ यो चाहिँ B3 हुने भयो। अब भोल्युम निकाल्दा के गर्छौँ? भोल्युम निकाल्ने फर्मुला के हो? एरिया इन्टु हाइट हो, एरिया इन्टु हाइट डेप्थ हैन? त्यो गरेर चाहिँ भोल्युम निकाल्छौँ। त्यसपछि V1, V2, V3 यो त के भयो? स्क्वायर भयो हो। यो त स्क्वायर भयो, स्क्वायरमा प्रब्लम भएन। यो केसमा हेरौँ, यो के छ? ट्रायंगल छ। यो 3/4 V1 भन्ने ट्रायंगल छ एउटा। त्यसपछि यो के छ? ट्रेपिजोइडल छ। यो पनि ट्रेपिजोइडल छ। यिनीहरूको चाहिँ एरिया या भोल्युम निकाल्दा त्यो ट्रेपिजोइडलको फर्मुला लगाएर एरिया निकाल्छौँ। अब यो सम्बन्धीको पनि एउटा न्युमेरिकल हेरौँ। यसको यो अलिअलि यो बुझियो है। यो भोल्युम निकाल्छौँ। भोल्युम निकालिसकेपछि त्यसपछि अर्को भनेको त त्यही उनै भयो। अरू बाँकी रहेको त रेटले मल्टिप्लाई गरेर
गर्छौँ है। फर्स्ट बेल्ट, सेकेन्ड बेल्ट, थर्ड बेल्ट, अरू 4, 5, 6 यिनीहरू भयो। यो बेल्टको चाहिँ के भनेको छ, B1 को चाहिँ डेप्थ T भनेको छ, B2 को 1.5 इन्टु B1, त्यसपछि टोटल माइनस यो जो दुईटाको गर्दाखेरि जति आउँछ त्यो भयो है। अब एउटा न्युमेरिकल हेरौँ है त। A property consists of south facing plot of land भनेको छ, having southeast and north side is in due direction which measures 60 meter भनेको छ है। के भन्यो यसले, साउथ इस्ट र नर्थमा चाहिँ 60 भनेको छ है। नर्थ कति भयो, यो अहिले फिगर हेरौँ है, यो फिगर या यही फिगर हेरौँ। नर्थ भनेको यो भयो, नर्थमा कति भनेको छ, ए नर्थ नर्थमा B इक्वल टु नर्थमा 80 मिटर भनेको छ है। यहाँ 80 मिटर भन्यो, त्यसपछि तल भनेको कति नर्थ भयो, तल 60 मिटर भन्यो, यो साइडमा 180 मिटर भन्यो है। कृष्णले के भन्दै थियो, क्वेसन एकचोटि रन क्वेसन के कृष्णको माया आयो फेरि आएन के हाँस लाग्यो के सम्झेर भयो। भयो। ल अब यसमा हेरौँ है। सर पेन्टिङ सिक्न पर्ने भयो। किन, किन कति नै बोल्दैन। ल यसमा हेरौँ है, यो ठिक छ। अनि अरू के भन्यो यसले, 60, 180 र 80 मिटर भन्यो। इट कन्सिस्ट अफ ओल्ड 2 स्टोरेड बिल्डिङ ह्याभिङ टोटल क्युबिकल कन्टेन्ट अफ 80 भनेर दियो। एज्युम प्राइम कस्ट अफ कन्स्ट्रक्सन अफ बिल्डिङ एज 80 or per cubic meter and allowing 10% of 10% all material value only for the building भनेको स्क्रैप भ्यालु चाहिँ 10% भन्यो। what will you recommend is the fair value of property भनेर चाहिँ हामीलाई सोध्यो। अब त्यो अघिको फिगर चाहिँ एउटा बनाऊ है त। अघिको फिगर बनाउँदा यस्तो खाले एउटा फिगर भयो। यो फिगर भयो, कति भनेको छ यहाँ, यता 80 भन्यो हो, यता 80, तल कति, नर्थ पछि साउथ तपाईको 60 अगाडिको तल 60, त्यसपछि यता यो साइडमा कति भन्यो, 180 भन्यो हो, इस्ट चाहिँ 180 हो, यता 180 भन्यो। अब हेरौँ है त यो फिगरलाई चाहिँ, ल तीनटा बेल्ट मानेर गरौँ है। एउटा बेल्ट, दुईटा बेल्ट, तीनटा बेल्ट भयो, 1 2 3 हो। हाम्रो यो 80 मात्र हैन सर, 80 हो, यो 80, यो 60, यो 180, यति चाहिँ 80 भयो, यति 80, यति 60, यो टोटल 180 है। ठिक छ। अनि हामीलाई के थाहा छ, यो सुरुको बेल्ट 1 निकाल्ने फर्मुला के भनेको थियो त्यहाँ अगाडि, बेल्ट 1 B1 को चाहिँ कति भनेको छ, B1 यहाँ दिएको छ हो, डेप्थ अफ फर्स्ट बेल्ट साउथ इस्ट कुन भयो त नि, 60 180 80 मा कुन चाहिँ भयो त? साउथ यहाँ इस्ट भन्यो त के भयो, साउथ भनेको यो एउटा भयो, 180 हैन, नर्थ यो भयो हो, त्यसपछि इस्ट वेस्ट। पेपरमा सधैँ नर्थ टपमा हुन्छ हो, नर्थ साउथ इस्ट वेस्ट है। के भनेको छ, नर्थमा कति भनेको छ, साउथमा साउथमा 60 भन्यो, नर्थमा 80 भन्यो, त्यसपछि इस्टमा 180 मिटर भनेको छ हो क्वेसनमै। त्यही भएर 80, 60 र 180 मिटर भनेको छ। ठिक छ। त्यसपछि हामीले तीनटा बेल्ट गर्यौं हो, तीनटा बेल्ट गरेर एउटा डेप्थ कति भनेको छ, यो डेप्थ
25 भनेर यहाँ दिएको छ नि क्वेसनमा हैन ए अँ डेप्थ अफ फ्रन्ट बेल्ट बिङ 25 भनेको छ त्यसपछि यो कति हुने भयो यो 1.5 into 25 होइन 1.5 into 25 हुन्छ किन अघि हामीले त्यो फिगरमा लेख्ने बेलामै B2 भनेको 1.5 into B1 भनेर लेखेका थियौं हो नि बुझेन सर हो त बुझेन अहँ यस्तो भयो यो फिगर बना बुझियो बुझ्यो त्यो यो फिगर चाहिँ बुझेँ। बुझिया छ 80 60 180 पनि बुझिया छ सर मैले बुझेँ त्यो त त्यसो हो भने अब यहाँ के भनेको छ डेप्थ अफ फ्रन्ट बेल्ट भनेर यही दिएको छ हो बिङ 25 मिटर भनेको छ यहाँदेखि यहाँसम्म 25 मिटर भनेर दिएको छ क्वेसनमा अच्छा यो बेल्ट 2 भयो सेकेन्ड भयो यो थर्ड बेल्ट यो फोर्थ फिफ्थ सिक्स्थ हो नि हो है अब यो ट्राभल जोडल बने सर यो यिनीहरू पनि यिनीहरूलाई पनि बेल्टमा गनिन्छ गनिन्छ यस्तो भयो यो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा बुझ्यो अनि अघिको हामीले त्यो पढ्दाखेरि के भनेर लेखेका थियौं बेल्टिङ मेथडमा B2 भनेको के भनेका थियौं B2 इजिकल टु 1.5 B1 भनेका थियौं हो 1.5 B1 हो 1.5 B1 है ल अब 1.5 into B1 भने कति भयो 25 1.5 into 25 गर्दा कति 37.5 त्यसपछि यो थर्ड बेल्टको कसरी निकाल्ने भनेको थिएँ है मैले रिमेनिङ कति हुन्छ त्यति 1.5 into remaining 180 माइनस यो दुईटा घटाउने हो B1 minus B1 माइनस B2 ठीक छ यो गर्दा कति आयो 117.5 है 5 ठीक छ अब त्यसपछि के हो प्लटलाई एरियामा लिएर जाने एरिया निकाल्दिने हो एरिया के हुन्छ स्क्वायर छ हो यो फर्स्ट बेल्ट स्क्वायर छैन 60 60 25 25 स्क्वायर त्यसपछि सेकेन्ड बेल्ट पनि स्क्वायर छ 60 60 37.5 37.5 थर्ड बेल्ट पनि के भयो 60 स्क्वायर भयो कि रेक्टेंगल हो केटा हो स्क्वायर नै भयो 60 60 117.5 117.5 होइन त्यसपछि अर्को यो के भयो यो 60 60 यतापट्टि 117.5 117.5 यो तीनटामा प्रब्लम भएन एरिया निकाल्न प्रब्लम छ हजुर सर यो थर्ड बेल्टमा 1.5 into remaining हैन के रे थर्ड बेल्टमा 1.5 into remaining हैन होइन 1.5 into B2 और रिमेनिङ चाहिँ हो क्या बुझेनौ कृष्णको माया गर्यो बुझ्नै छोड्यो हैन सर यो रिमेनिङ भनेको त्यो मल्टिप्लाई गर्नु पर्दैन 1.5 मल्टिप्लाई गर्नु पर्दैन है परेन के हो भने धेरै केही दिमाग लगाउनै पर्दैन है यो कस्तो बाङ्गो गएको ल यो हेरौँ है ल यो यहाँसम्म छ है यहाँसम्म छ हामीलाई यो पनि थाहा छ हामीलाई चाहिए यति मात्रै हो टोटल पनि थाहा छ भने के गर्छौं यति निकाल्नलाई टोटलबाट यो दुईटा घटाइदिएपछि त यति आइहाल्यो नि हैन त्यही गरे हो के ल यहाँसम्म बुझियो त्यसपछिको यो भनेको अब के भयो ट्रायंगल भयो हो
अब यो फोर्थ बेल्टमा हेरौँ है त। फोर्थ बेल्टमा के हुन्छ, एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला के हो, हाफ बेस इन्टु हाइट हो। हाइट भने कति छ, हाइट भनेको यो भयो 25 छ हो। त्यसपछि यति मात्रै निकाल्नु पर्यो। अब यति मात्रै कसरी निक्लिन्छ, सर यो 2.8 चाहिँ त्यो काम 80 माइनस 60 गर्दा नि के अरे अब यस्तो छ है, यसमा चाहिँ साइनको त्यो फर्मुला लगाउनु पर्यो। यसलाई 90 मानेर गर्नु पर्यो हो। यो 90 भयो, ठिक छ, हुन्छ कि हुँदैन? दुईटा ट्रायंगल लिएर यस्तो हो क्या, यस्तो। यसलाई मात्रै म ठुलो गर्छु है। अचम्मै भयो त। ल यसमा हेरौँ है त। ल यो ट्रायंगल हेरौँ है। यो ट्रायंगल जुन छ नि, यो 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 कहाँ हो सर खै? यो क्या, यो यहाँदेखि यहाँसम्म, यहाँ यति जुन ट्रायंगल छैन यो, भयो यो ट्रायंगललाई मैले यहाँ बनाएको छु है। यसको यो हाइट कति भयो, 25 यता भयो। यतापट्टि साइडमा आउनुहोस्, लेफ्ट ह्यान्ड साइडमा। यो देखे होइन यो? त्यो त देखो, देख्ने यहाँ देखे हाँ। कजङ कजङ फिगर देख्यो, उ त देख्ने ए साह्रो मिल्दो रहेछ नि त। मिल्छ सर। ल देखेको भयो कि भयो छैन? सर भयो। ल यो ट्रायंगलको देख्यो, यति देख्यो, ल। यति हाइट कति छ, 25 छ। 25 यति छ। 25 छ है। त्यसपछि यसलाई उ गर्न मिल्यो, 90 डिग्री हुन्छ। सर हुन्छ, बनाउनु परपेंडिकुलर बेस हो। र हामीलाई यो एंगल Right. थाहा छ भने कसरी निकाल्छौं? अब हामीले यो बेस कसरी निकाल्छौं? हाइपोटेन्युसबाट हो, त्यो फर्मुला युज गरेर हामीले बेस निकाल्छौं है। यति निकाल्छौं, जाने दियो। निकाल्छौं। त्यो गरेर 2.8 आयो। त्यसपछि 25 इन्टु 2.8 गरेर 35 गरे, यतिको मात्रै। यसको यहाँदेखि यहाँसम्म र यहाँसम्मको मात्रै है। त्यो निकालेको देखाउनु पर्दैन। यस्तो निकालेको देखाउँदा यो हिसाब धेरै नै लामो हुन्छ हैन। सकिन्छ भने हजुर। आफैले त्यो क्याल्कुलेट गरेर निकाल्दिदा हुन्छ। अब यो केसमा 2.8 अनि यो पनि ट्रापिजोइडल भयो र यहाँ पनि ट्रापिजोइडल भयो। ट्रापिजोइडलको पनि अघि मैले भनेकै केसबाट चाहिँ यहाँको यो लेन्थ क्याल्कुलेट गर्यो, हाइट निकाल्यो, त्यसपछि यो एरिया निकाल्यो। यो गरेर टोटल एरिया कति आयो? 7237.87 आयो है। यो टोटल एरिया। ठीक छ। अब एरिया निक्लियो, त्यसपछि रेट पर युनिट एरिया दिया छ भने टोटल भ्यालु अफ प्लट हामीले निकाल्न सक्छौं। कसरी निकाल्छौं? एरिया इन्टु रेट, प्लिन्थ एरिया इन्टु रेट गरेर यो आयो। त्यसपछिको अर्को के भनेको छ? प्राइम कस्ट अफ कन्स्ट्रक्सन अफ द बिल्डिङ भनेको 500 इन्टु 2840। यो एरिया इन्टु 2840 भने के दिया छ? क्युबिकल उ भनेको छ, क्युबाइडल कन्टेन्ट यति इन्टु 500 रेट मल्टिप्लाई गरेर यसको कस्ट अफ बिल्डिङ निकाल्यौं। त्यसपछि ओल्ड मेटेरियल कति भनेको छ? स्क्रैप भ्यालु 10% अफ कस्ट अफ बिल्डिङ भनेको छ हो। 10% अफ 14 यो कमा हो, यहाँ याम भएछ। 14200 गर्दा 142000 भयो। त्यसपछि भ्यालु अफ प्रोपर्टी भनेको के भयो? भ्यालु अफ प्लट प्लस भ्यालु अफ बिल्डिङ गरेर यति आयो। अब यसमा यो फिगर चाहिँ प्रब्लम रहेछ। यो फिगर म सच्याएर पठाउँछु है।
यो फिगर चाहिँ खास रेन्डम मेथड हो है यो चाहिँ 60 हुनु पर्यो यो 80 ठिक छ यो फिगर म पठाउने बेलामा तिमीहरूलाई सच्याएर पठाउँला है यो आज पठाइदिनु है हाँ? आज पठाइदिनु भनेको यो पठाउनु त पठाइसके सर भेटेन सर छैन सर छैन ल ल ठिक छ म सच्याएर तिमीहरूले भेट्ने गरेर पठाइदिन्छु हो भेट्ने गरेर पठाइदिनु सर ल ओके आजलाई कहाँ हुनु बाँकी छ अझै बाँकी छ ए अझै छ सर छ नि कति छ कति कृष्णको माया चाहिँ नभेटोस् तपाईँ थाहा हुनु भएन सर हजुर खाना खानु भयो कस्तो हावा 1 बजे खाना खानुभयो भनेर सोच होइन कृष्णको माया लाग्यो भने खायो तिमीहरूले मैले खाएन यो भनेको खाएन ल एकछिन है अब एकछिन त्यसपछि अर्को हाम्रो मेसेज टाइटको थियो के हो के छ भनेको यो कृष्णको माया सीताराम कहाँ छ सीताराम सीताराम होइन सर सीताराम कृष्णले निर लाग्छ नि कृष्णले ल एकछिन ल अब त्यसपछिको अर्को टपिक छ भ्यालुएसन अफ बिल्डिङलाई चाहिँ के मेथडले चाहिँ फेरि भ्यालुएसन गर्ने भन्ने छ है सुरुको भनेको इस्टिमेटेड कस्ट फ्रम एकाउन्टबाट कति आउँछ त्यसको इस्टिमेटेड कस्ट त्यसपछि कस्ट फ्रम डिटेल आइटम त्यहाँ के आइटम छ आइटमको डिटेल आइटम जुन हामीले टाइप्स अफ इस्टिमेटमै पढेका थियौँ त्यसपछि इस्टिमेट फ्रम प्लिन्थ एरिया बेसिस इस्टिमेट फ्रम युनिट रेट र क्युबिक रेट इस्टिमेट यो जुन हामीले उसमा पढेका थियौँ टाइप्स अफ इस्टिमेट सबै त्यही नै सेम हो है यो ल अब यसको एउटा न्युमेरिकल हेरौँ फेरि न्युमेरिकल है सर 1 बजे नि त फेरि 1 बजे फेरि क्लास छैन र कहाँ अर्को क्लास हो कि के हो 1 बजे ए आज मात्र हो 1 बजेपछि अर्को क्लास हुँदैन भन्ने पनि थाहा रहेछ थियो कि हिजो त कस्तो मनको कुरो बुझ्दै आशिषले म बुझिहाल्छु नि नारायणको माया नै आउन दिएर छैन है फेरि आए त अनलाइन ल एकछिन है टिकटकमा जान्थ्यो कि पोस्ट एकछिन यो डाइरेक्ट कम्पेरिजन मेथड अफ भ्यालुएसन भनिन्छ यो सबै म तिमीहरूलाई पठाउँछु त्यसमा फेरि हेर बुझेन भने फेरि अनि डिस्कस गरौँला है डाइरेक्ट कम्पेरिजन मेथडमा चाहिँ के गर्छौँ हामीले एकचोटि गरिसकेको भ्यालुलाई चाहिँ फेरि त्यो के अरे इस्टिमेट गरिसकेको चाहिँ हामीले त्यसलाई कम्पेयर गर्छौँ जुन हाम्रो डाइरेक्ट कम्पेरिजन मेथड हुन्छ नाम आफैमा सबै कुरा छ डाइरेक्ट कम्पेरिजन मेथड अफ भ्यालुएसन द मेथड इज एडाप्टेड when the particular of sale of few adjoining properties are available the properties should be similar transaction are to be new and normal details of each property is known सिमिलर हुनुपर्छ र तिनीहरूको चाहिँ प्रोपर्टी के हो त्यो प्रोपर्टी पनि थाहा हुनुपर्छ यो मेथडको लागि है अब यसमा यो न्युमेरिकल यो सिङ्किङ फन्डको चाहिँ न्युमेरिकल हो यो सिङ्किङ फन्डमा हामीले अगाडि गरिसकेको जस्तै न्युमेरिकल हो फर्मुला यो हेर यसमा केही बुझेन भने फेरि पछि छलफल गरौँला है के भन्नुपर्छ अहिले ल यान ओनर एउटा ओनरले चाहिँ आफ्नो प्रोपर्टी चाहिँ सेल गर्न भनेर चाहिँ उ गरे हो जुन चाहिँ के भनेको छ 30 years old building having total plinth area यति द कस्ट अफ ल्यान्ड इज यति
एज कम्पेयर्ड विथ एडजोइनिङ एरिया, त्यो एरियाको चाहिँ उसँग कम्पेयर गर्दाखेरि ल्यान्डको कस्ट चाहिँ यति आउँदो रहेछ। देयर इज नो कम्पेरेबल इन स्ट्यान्स अफ लेटिङ भ्यालु एभाइलेबल इन द लोकालिटी बट द प्रेजेन्ट प्लिन्थ एरिया रेट टु कन्स्ट्रक्ट सच अ न्यू बिल्डिङ हेज बिन डिटरमाइन्ड फ्रम करेन्ट सेल प्राइस। यो चाहिँ अहिले भर्खरैको किनबेचकोबाट चाहिँ यो प्लिन्थ एरियाको चाहिँ रेट पनि निर्धारण गरियो। कति रहेछ भने 550 पर स्क्वायर मिटर। वाट वुड बी द सेल प्राइस अफ द प्रोपर्टी हेभिङ टोटल लाइफ 80 इयर्स। 30 इयर्सको त्यो भयो, 80 इयर्सको कति भनेर चाहिँ सोध्यो, जहाँ सिङ्किङ फन्डको इन्ट्रेस्ट 5% भनेको छ। अब प्राइमेरी कस्ट अफ बिल्डिङ निकाल्नलाई के गर्छौँ हामीले, यसको रेट के अरे प्लिन्थ एरिया इन्टु रेट गर्छौँ हामीले। यो गरेपछि प्राइमेरी कस्ट आयो। त्यसपछि सिङ्किङ फन्ड कोएफिसिएन्ट फर 80 इयर्स, यो फर्मुला यो सेयर गरेपछि हेर यो फर्मुला उसमा छ 1/1 प्लस n पावर n माइनस 1, यो गरेपछि 0.0010 आयो। अनि 2 पार्टिसिपेन्ट रेज ह्यान्ड ल के भयो आशिष? अच्छा के हो यो? ह्यान्ड रेज हो, केही बुझेन भन्ने चाहिँ हो। ठिक छ, झुकेर भयो उसको। ल ल ल। त्यसपछि के भनेको छ, एमाउन्ट अफ रुपिज 1 पर एनम भने यो फर्मुला छ हो, यही फर्मुलालाई क्रस गरेर आछ। त्यसपछि 1 रुपिज आफ्टर 30 इयर्स विथ इन्ट्रेस्ट यति गर्दाखेरि 66.22। सब यो फर्मुलाको मात्रै खेला हो, अरू केही पनि छैन है। रेट अफ डिप्रिसिएसन यो कति आयो 0.001 इन्टु यो गरेर 6.62। त्यसपछि टोटल डिप्रिसिएसन चाहिँ यो 4006 आयो। डिप्रिसिएसन भनेको के भयो, कस्ट अफ बिल्डिङ माइनस यो गरिसकेपछि यति आयो। त्यही भएर टोटल सेल भ्यालु अफ प्रोपर्टी चाहिँ यो कस्ट आफ्टर डिप्रिसिएसन प्लस यो 30,000 चाहिँ के भनेको छ, एडजोइनिङ रेटसँग चाहिँ कम्पेयर गरेर आएको भनेको छ, गर्दाखेरि 86,490 भनेर चाहिँ आयो। त्यसपछि अर्को भनेको प्रोफिट बेस्ड भ्यालुएसन भन्ने छ हो। प्रोफिट बेस्ड भ्यालुएसन पनि एकदम सिमिलर टाइप अफ भ्यालुएसन। कुनसँग, रेन्टल मेथड अफ भ्यालुएसन। रेन्टल मेथडमा चाहिँ हामीले के गर्थ्यौँ, रेन्टल मेथड के को लागि गर्थ्यौँ, भाडाहरूको लागि। रेन्टल मेथड भाडाको लागि हो। अघि हामीले पढेको मेथड जुन चाहिँ डाइरेक्ट प्रोफिटेबल बिल्डिङहरू हुँदैन त्यस्तो केसमा होइन, जस्तो स्कुल, गभर्मेन्ट स्कुल, पुलिस स्टेसनहरूको केसमा हामीले गर्थ्यौँ भने अहिले के भयो, प्रोफिट बेस्ड भ्यालुएसन चाहिँ के को लागि हुने भयो, जुन चाहिँ प्रोफिटेबल अर्गनाइजेसनहरू छ, प्रोफिटेबल बिल्डिङहरू छ, जस्तो होटल, सिनेमा, सपहरूमा चाहिँ यो मेथड हामीले युज गर्छौँ। अब कसरी युज गर्छौँ भनेर चाहिँ एउटा न्युमेरिकल हेरौँ। अब यो डेभलपमेन्ट मेथड पनि सकौँ त्यसपछि, अनि अरू बाँकी रह चाहिँ भोलि गरौँला है। अब आधी घन्टा गरौँ। यस्तो हुन्छ कि क्लास भए बेलामा एकछिन बस्दा के हुन्छ र भने कुरा एकछिन लास्टमा गरौँला। अब म बढीमा 20 मिनट अनि त्यसपछि कुरा गरौँला। ल यो न्युमेरिकल हेरौँ है त। वर्कड आउट द भ्यालुएसन अफ सिनेमा हल। सिनेमा हलको चाहिँ भ्यालुएसन गर्नु पर्यो। कस्ट अफ ल्यान्ड यति छ, ग्रस इन्कम यति छ, एक्सपेन्सेस अन्डरगन पर एनम केमा चाहिँ एक्सपेन्सेस हुन्छ भनेको छ। टु रन सिनेमा हल स्टाफको स्यालेरी, इलेक्ट्रिसिटी चार्ज भनेर 30% छ, रिपेयर एन्ड मेन्टेनेन्स भनेर 5%, अनि क्यापिटल कस्ट 95000 छ। त्यसपछि सिङ्किङ फन्ड चाहिँ कति छ 25% एट 4% आफ्टर एलोइङ 10% स्क्रैप भ्यालु भनेको छ। इन्सुरेन्स प्रिमियम 10,000, एनुअल इयर पर्चेज फर 60 इयर चाहिँ 8% एन्ड रिडम्सन अफ क्यापिटल यो 4%। सबै यो अगाडि गरेको न्युमेरिकल जस्तो नै हो है। यसमा पनि रिपेयर एन्ड मेन्टेनेन्स आउटगोइङ के भयो, सिनेमा हल 30% भनेको छ। त्यसपछि रिपेयर एन्ड मेन्टेनेन्स 5% अफ ऊ भनेर क्वेसनमै दिएको छ। त्यसपछि सिङ्किङ फन्ड निकाल्ने फर्मुला, यो सिङ्किङ फन्ड यास इज इक्वल टु यास एन इन्टु
r/1 + r power n - 1 अब जम्मा 10 मिनेट रहेछ है ल 10 मिनेट लेखौँ अनि त्यसपछि अर्को क्लास अब रिभिजन भोलि गरेर गरौँला यो न्युमेरिकल सकौँ है रिभिजन गरेर कुरा गर्ने हुन्छ अनि यो क्याल्कुलेट गरेपछि हुन्छ। यस यति आयो त्यसपछि इन्सुरेन्स प्रिमियम पनि आयो एनुअल रिपेयर अफ हल भनेको 2% अफ ऊ भनेको छ क्वेसनमै दिएको छ टोटल आउटगोइङलाई जोड्दाखेरि समथिङ यति भ्यालु आयो अब नेट प्रफिट निकाल्न पर्यो ग्रस इन्कम माइनस टोटल आउटगोइङ अनि कोएफिसिएन्ट अफ सिङ्किङ फन्ड निकाल्ने फर्मुला आइसी इजिकल टु r अपन 1 + r पावर n - 1 त्यो छ यहाँ आयो त्यसपछि इयर पर्चेज निकाल्दा 1 अपन आइसी + आइपी आइसी माथि निकालेको छ आइपी पनि आइसकेको छ त्यो गर्दा यति आयो अब टोटल क्यापिटलाइज भ्यालु भनेको नेट रेन्ट इन्टु इयर पर्चेज गर्दाखेरि यति आयो भ्यालु अफ ल्यान्ड क्वेसनमै दिएको छ टोटल भ्यालु अफ प्रोपर्टी भनेको क्यापिटलाइज भ्यालु प्लस भ्यालु अफ ल्यान्ड गर्दाखेरि यति आयो ठीक छ